दुवैजनालाई स्वागत छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू। अलि अनौठो के हुन्छ भन्दा पशुपति शर्मा सबभन्दा बढी बोल्ने मान्छे आज बोल्दै बोल्नुहुन्न, उहाँलाई स्वागत छ भन्दा नि धन्यवाद भन्न सक्नु भएको छैन। ला पशुपति गीतै गाउन नसक्ने भए अरे। डक्टरले भन्यो सर अलिक दिन चाहिँ तपाईँ स्टिम लिनुहोस्, छातीमा इन्फेक्सन भएको छ। त्यही दिन आउनु दोहोरी सुन्नलाई। अ कम्प्लिट आर्टिस्ट वे म्यागजिन, यो हो आर्टिस्ट खबर .com। नमस्कार अनि स्वागत गर्छु आर्टिस्ट खबरको फरक श्रृङ्खलामा। म गोपीकृष्ण उपस्थित भइसकेको छु, सँगै आर्टिस्ट हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ, कहिले फिल्मका क्षेत्रका, कहिले आधुनिक, कहिले लोकगीत हुँदै फेरि पनि लोकगीतमा आएका छौँ, पशुपति शर्मा मन्जु पौडेल, निकै चर्चित जोडी भन्दा पनि हुन्छ, गीतभित्रको बाहिरको आफ्नो आफ्नै लाइफ छ। दुवैजनालाई स्वागत छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू। अलि अनौठो के हुन्छ भन्दा पशुपति शर्मा सबभन्दा बढी बोल्ने मान्छे आज बोल्दै बोल्नुहुन्न, उहाँलाई स्वागत छ भन्दा नि धन्यवाद भन्न सक्नु भएको छैन। यो उहाँको म नबोलेर मसँग रिसाएर चाहिँ होइन, उहाँ आज बोल्न सक्नु भएको छैन। केही समय अगाडि सम्झिनु भएको थियो होला पशुपति शर्मालाई घाँटीको प्रब्लम, यस्तो यस्तो न्युजहरू आइरहेको थियो। घाँटीकै प्रब्लम त होइन, अहिले केही समटाइम्स पनि डक्टरले भन्नु सर अलिक दिन चाहिँ तपाईँ स्टिम लिनुहोस्, छातीमा इन्फेक्सन भएको छ र धेरै नबोल्नुहोस् भन्नुभएको हिसाबले। दुई दिनको रेस्टमा हुनुहुन्छ, दाईसँग थोरै बोलेर म बिदा गर्छु, दुःख दिनु हुँदैन। कहिले काहीँ यो घाँटीको इन्फेक्सन घाँटी ऊ भयो भन्ने बित्तिकै फेरि एक खालको फ्लो हुन्छ नि, त्यो चाहिँ मान्छेले ला पशुपति गीतै गाउन नसक्ने भयो अरे नेगेटिभ प्रभाव पनि जान सक्छ। त्यो चाहिँ केही होइन, एकदम ऊ एकदम एकदम ओके छ है, मलाई त्यस्तो लाग्छ। अलिकति रेस्ट गर्ने हिसाबले सकेसम्म ऊ बोल्न पनि चाहन्थ्यो तर हामीले नै नबोलाइ भनिराखेका छौँ। स्वास्थ्यमा कहिले काहीँ तलमाथि भइहाल्छ, तर के थोरै बोल्न सकिन्छ भने यसो गाह्रो, यहीँबाट गाह्रो भयो हो। अब आज र भोलि दुई दिन मात्रै रेस्टमा छु, लगभग हाम्रो चैत 13 गतेदेखि हुने कार्यक्रममा चाहिँ मेरो आफ्नो प्रस्तुति रहन्छ, मजाले गीत गाउँछु। अब चर्को बोल्न त हुन्थ्यो होला सायद, डक्टरले साहबले नै दुई दिन चाहिँ रेस्ट गराउनु भएको छ, त्यसलाई रेस्टमै छु। दाईलाई यहीँ उभिनु मात्रै आग्रह गर्छु, म क्वेसन चाहिँ सोधिदिनु एकछिन मात्रै, अनि दाईलाई बिदा गर्छु एकछिनमा चाहिँ। पानी खान जान्छु मलाई। हुन्छ ल, पानी खाएर फेरि आउँदा नि हुन्छ दाई। मन्जु पौडेलजीसँग चाहिँ कुराकानी गर्छु, पशुपति शर्मा दुई दिनको लागि रेस्ट हुनुहुन्छ, हामी गीत फेरि पनि सुन्न पाउँछौँ पशुपति दाईको, सधैँको लागि त्यस्तो अब गाउनै नसक्ने हो कि भन्ने कुरा चाहिँ डर मनमा नलिनु होला, दुविधा नलिनु होला पक्कै पनि। दिदी के छ अनि गीत धमाधम भइरहेछ कि अब केही छ? अहिले त त्यही हो, अब आर्टिस्ट खबरले आर्टिस्टको जानकारी दिइरहेको छ होइन, हामी चाहिँ मेला महोत्सवहरूमा व्यस्त भइरहेको छ। अहिले चाहिँ अब तत्कालीन लोकदोहोरीको एउटा छत्ता सङ्गठन राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानले यही 13 गतेदेखि अर्ना रनिङ सेल दोहोरी गीत प्रतियोगिता सुरु गर्दैछ, जुन भिरकुटी मण्डपमा हुँदैछ। यसको तयारीमा आज पनि यो प्रेस मिटमा हामी थियौँ, तपाईँहरूसँग भेट भयो। म त अब त्यति स्पेसल भन्दा पनि म चाहिँ अब पूर्व केन्द्रीय सदस्यको हिसाबले र एउटा दोहोरी गायिका मेरो आफ्नो यो परिवारको हिसाबले मेरो पनि उपस्थिति रह्यो र म चाहिँ यही कार्यक्रमको लागि नै केही कार्यक्रमहरू क्यान्सल गरेर, भ्याली बाहिरको कार्यक्रमहरूलाई क्यान्सल गरेर यही कार्यक्रममा सरिक हुनको लागि यही तयारीमै छौँ भन्नुपर्छ। ओके। दोहोरी गीत प्रतिष्ठानले लोकदोहोरी प्रतियोगिता आयोजना गर्दैछ, गत वर्षमा चाहिँ यो के अरे खुल्ला भन्दा पनि एउटा दोहोरी साँझ स्तरीय गरिरहेको थियो, त्यो अरू मन लागेका मानिसहरू आउनु पाउनुहुने थिएन, तर अहिले चाहिँ खुल्ला जोसुकै पनि आउन सक्नुहुन्छ होइन, किन यो डेट त फेरि फर्म भर्ने डेट गइसक्यो के भन्दा? हजुर, यो कस्तो भने यसको संयोजक विभिन्न समिति उपसमिति राखिएको छ होइन, यसको संयोजन चाहिँ यो प्रतियोगिता इन्ट्रीको संयोजन चाहिँ अरू कसैलाई गराउनु भएको छ, त्यसैले गर्दाखेरि मलाई लाग्छ तपाईँले अघि प्रेस मिटमा पनि थाहा पाउनुभयो आजसम्म लास्ट इन्ट्री हुने दिन हो होइन, त्यस पछाडि सम्भवतः 40 टिमहरूले भाग लिनु भएको छ भन्ने कुरा मैले सुनेको छु। यसको संयोजक प्रचण्ड जीसी हुनुहुन्छ, अघि उहाँको आवाजबाट पनि तपाईँहरूले सुन्नुभयो। सो त्यही हो, 40 जना प्रतियोगी बिचमा यो अत्यन्तै रोमाञ्चकारी घम्साघम्सी मलाई लाग्छ दोहोरी मन नपराउने सम्भवतः यदि तपाईँले पनि सुन्नु भएको छ भने दोहोरी सुन्नुहोस्, म त त्यो भन्छु होइन, सुनेपछि फ्यान भइन्छ कि यो काइन्ड्स अफ यस्तो अमेजिङ इन्टरटेन सेक्टर हो, यो मजा आउँछ कि सुन्दैमा, ए सवाल जवाबका कुराहरू होइन, कव्वाली हुन्छ नि जस्तो इन्डियन त्यस्तै खालको, अब जस्तो तपाईँले केही भन्नुभयो भने त्यसको प्रत्युत्तर मैले के दिन्छु, मैले दिने बित्तिकै फेरि उसले के दिला, त त्यो मान्छेहरूलाई यस्तो क्युरियोसिटी यस्तो कौतुलता हुन्छ, यसरी बाँधिदिन्छ कि उसको प्रतियोगिता नसकिएसम्म जाने मन लाग्दैन कि। सो यो खालको यो इन्ट्रेस्टिङ एकदमै रमाइलो खेल, त्यसमा पनि एउटा संस्कृतप्रद संस्कृति बचावटको लागि अब समग्र कलाकारहरूको प्रतिभालाई प्रस्फुटन गर्ने हिसाबले गरिएको यो प्रतियोगितामा सबैजना आउनुहोस्, मेरो त त्यही आग्रह हो होइन, आर्टिस्ट खबरबाट पनि तपाईँहरू त्यही भनिराख्नु भएको छ। यसमा चाहिँ त्यही हो, 40 टिम जति
जति चाहिँ अहिले प्रतिस्पर्धामा उत्रिँदै हुनुहुन्छ अब त्यो 40 जना भित्र उत्कृष्ट तीन समूह पर्नु हुनेछ अब लेट्सी को प्रथम को द्वितीय को तृतीय रहनेछ उहाँहरुको पुरस्कार राशि पनि निकै ठूलो छ हुन त पुरस्कार सानो पनि ठूलो हुन्छ तर यो हिसाबले उहाँको प्रतिभालाई कदर गर्दै राम्रो पुरस्कार राखिएको प्रतियोगिता पनि हो के पनि प्रथमलाई 151,000 भन्दा बढी देखिरहेछ पुरै ठ्याक्कै रेट हेर्नु पर्छ अहिले अनि सेकेन्डलाई 1,00,000 यस्तै छ हामी पछि भन्ने नै छौँ हुन्छ अब दिदीको यो लाइभ दोहोरी भनिरहँदाखेरि एक किसिमको मजा त आउँछ तपाईँको पनि स्टेजमा जाने हो भने खुबै नजाउनुहुन्छ अनि गाई गाईको कुराकानी गर्ने हो भने यो लाइभ गाउँदा सुन्दा र हेर्दा त मजा त छुट्टै आउँछ गाउँदा कसरी आउँछ यो नगाउनेहरूको लागि थोरै नजान्नेहरूको लागि कि फेट्टा फेट्टा अर्कोले भनेको कुरा फेरि ठ्याक्क मिलाएर कसरी आउने हो खास यो त्यही दिन आउनु दोहोरी सुन्नलाई यो एक्जाम्पल मात्र यस्तै यस्तै हो आइसक्यो यहाँ पनि भन्नु पक्कै पनि निकै रमाइलो हुनेछ चैतको 13 गतेदेखि 17 गतेसम्म हुँदैछ भिरकुटी मण्डपमा आउनु होला टिकट लाग्छ लाग्दैन त्यो अध्यक्षलाई सोधौँ होला अहिले के छ लाग्छ 50 रुपियाँ टिकट राखिएको छ फाइनलको चाहिँ अब फाइनलमा चाहिँ अझै फाइनल चाहिँ एकदमै उत्कृष्ट अझै रमाइलो अझै इन्ट्रेस्टिङ हुन्छ त्यसले गर्दाखेरि फाइनलको टिकट चाहिँ तय गर्नु भएको छैन जस्तो लाग्छ नत्र 50 रुपियाँ केही पनि होइन तपाईँलाई त्यो दिनभरि बिहान 10 बजेदेखि बेलुकासम्म भरपूर मनोरञ्जन लिएर जान सक्नुहुन्छ किनकि मनोरञ्जन स्वास्थ्यको लागि पनि राम्रो कुरा हो सधैँ व्यस्त हुनुहुन्छ काठमाडौँको यो धुलो मुलो पल्युसनमा होइन सो आउनुहोस् एकैछिन रमाइलो गरौँ 13 देखि 17 सम्म भिरकुटी मण्डपमा पक्कै पनि त्यही बेला फेरि अन्य गफ पनि गरौँला थ्याङ्क यू सो मच पनि गीत गाउँछौँ प्रतियोगी मात्रै हुँदैन त्यहाँ अघि हाम्रो प्रेस मिटमा सुन्नुभयो हास्य व्यङ्ग क्षेत्रको अत्यन्तै उत्कृष्ट कलाकारहरू लगायत सुगम सङ्गीत होइन लोकविधाका सम्पूर्ण कलाकारहरू विविध खालका भेराइटिजहरू पाउनुहुनेछ कि त्यहाँ तपाईँले दोहोरी एउटा प्रतियोगिता हो मेन आकर्षण मेन कार्यक्रम उद्देश्य हाम्रो त्यही हो तर चाहिँ त्यो भित्र पनि तपाईँहरूको मनोरञ्जनको लागि धेरै कलाकारहरू हुन्छ सबैजनालाई आइदिनुको लागि अनुरोध गर्दछौँ थ्याङ्क यू सो मच थ्याङ्क यू अहिले यहाँलाई अन्यथा अनर्थ नलागोस् केही ठुला मिडियाहरूमा राम्रो गीत गाउनेहरूको लागि भन्दा नराम्रो गीत गाउनेहरू राम्रो नाच्नेहरूभन्दा नराम्रो नाच्नेहरू पुरै लुगा लगाउनेभन्दा नाङ्गे हुनेहरूको बढी चाहिँ त्यहाँ चाहिँ स्थान पाइरहेको मैले पाइरहेको त्यो किन हुन्छ पत्रकार साथीले बुझ्नु होला त्यो पत्रिका बिकाउनुहुन्छ आफ्नो मिडिया चलाउनुहुन्छ के हुन्छ त्यो मलाई थाहा छैन तर हामी के भन्छौँ भन्दाखेरि नेपालका सबै मिडियाहरूले यो लोक सङ्गीत भनेको हाम्रो एउटा संस्कृति हाम्रो एउटा संस्कार भनेको हाम्रो राष्ट्रको पहिचान हो तपाईँ संसारका युरोपतिर जानुहोस् त्यहाँको गीत सङ्गीतलाई त्यहाँको चाहिँ मौलिकतालाई कति महत्त्वका साथ राखिएको हुन्छ होइन तपाईँको युरोप अमेरिकादेखि हरेक ठाउँ तर हाम्रै देशमा र एसियामा मात्रै के हुन्छ त भन्दाखेरिमा जसले फरक गर्यो अलिकति भल्गर गर्यो अलिकति अरूभन्दा चाहिँ अलिक नचाहिने काम गर्यो नि त्यसलाई चाहिँ महत्त्व दिइन्छ त्यसो नगरौँ तर अहिले जति पनि क्यामेराहरू जति पनि मिडियाका साथी आउनु भएको छ तपाईँहरू सबै नेपाली लोक दोहोरीलाई माया गरेर हामीलाई माया गरेर होइन लोक दोहोरीलाई माया गरेर लोक संस्कृतिलाई माया गरेर आउनुभएको छ र मनदेखि माया गरेर आउनुभएको छ भन्ने मैले बुझेको छु यहाँ कतिपय साथीहरूलाई हामीले निम्तो पुर्याउन सकेनौँ या सकिएन पुग्यो या पुगेन त्यो फरक पाटो तर तपाईँहरू आउनुभयो त्यो हाम्रो लागि ठुलो कुरा हो र आगामी दिनहरूमा र पर्सिदेखि हुने कार्यक्रमहरूमा सबै ठुला साना सबै मिडियाहरू सबै जति पनि सक्रियाशील हुन्छ सबै मिडियाहरूले हाम्रो हामीलाई साथ दिनुहुनेछ सुझाव सल्लाह दिनुहुनेछ भन्ने आशा र विश्वास म व्यक्त गर्न चाहन्छु र अर्को कुरा रह्यो विकृति विसङ्गतिको विकृति विसङ्गतिको कुरा अब यहाँनिर के छ त भन्दाखेरि तपाईँले शाब्दिक भन्नुभएको छ यसको मतलब लाउन जे पनि पाइन्छ भन्न खोज्नु भयो होला अर्थात् त्यतातिर नलाउ भन्न खोज्नु भयो होला तपाईँले जुन शाब्दिक धेरै भए तर अवलम्बन केही पनि भएको छैन त्योभन्दा पनि पछिल्लो समय शाब्दिक रूपमा चाहिँ विकृति धेरै अब विकृति विसङ्गतिको कुरा गर्नुहुन्छ भने त देवी भट्टीजी कहाँ हुन्छ हाम्रो केन्द्रीय सदस्य लोकदोरी गायिका पूर्णकला विशीजी कहाँ हुन्छ आदु राजेश प्लिज उहाँहरूसँग सोध्नुहोस् पूर्णकला विशीले 8 देवी गतिले 7-10 गीत यसपटक रिजेक्ट गर्नुभयो स्टुडियोमा गएर विनोद बाजुराली हाम्रो एकचोटि उठ्दिनु तपाईँ विकृति विसङ्गति न्यूनीकरण को चाहिँ उहाँ चाहिँ प्रमुख हुनुहुन्छ त्यो विभागको प्रमुख हुनुहुन्छ उहाँको स्टुडियोमा लगभग उहाँले चाहिँ 30-40 गीत रिजेक्ट गरेर पठाइदिनु भयो यस्ता गीतहरू रेकर्ड गर्न मिल्दैन यसले समाजमा राम्रो सन्देश जाँदैन यसले नेपाली गीत सङ्गीतलाई हानि पुर्याउँछ भनेर उहाँले रोकिदिनु भयो उहाँले गीत गाउन मानिदिनु भएन गाइराख्नु भएको छैन उहाँहरू अहिलेको नेपालको सबभन्दा चर्चित व्यस्त गायिकाहरू हुनुहुन्छ हामीले हाम्रो तर्फबाट गरेका छौँ त तर हाम्रो ग्रिपभन्दा बाहिर कतिपय कुराहरू जस्तो तपाईँ म नाङ्गे नाचु के गर्छस् लगर प्रतिष्ठान भन्यो हामी के गर्न सक्छ हामीसँग अधिकार छैन होइन राज्यले त्यो किसिमको अधिकार हामीलाई दिनु पर्यो ल भोलि दोहोरी गीत प्रतिष्ठान नेपालले
यो विकृति विसङ्गति रोक्ने नेपाली गीत सङ्गीतलाई लोक सङ्गीतलाई चाहिँ व्यवस्थित गर्ने जिम्मा तपाईँहरूलाई तपाईँलाई अधिकार छ भने राज्यले दियोस्, हामी कहाँ गएर के गर्नुपर्छ, हामी मर्न तयार छौँ तर हामी विकृति रोकेर देखाउँछौँ, तर राज्यले हामीलाई दिनु पर्यो, पत्याउनु पर्यो, हामी त्यही माग गरिराखेका छौँ। सर अस्ति भर्खर यही कुरामा गृहमन्त्रीले पत्र पनि दिनुभएको थियो, बाहिर बाहिर स्टेजमा केही नराम्रो कार्य अथवा त्यस्ता खालका गीतहरू देखायो भने पुलिसले समाचार लान पाउने साधारण त्यो उद्देश्य थियो, भयो कि भयो नि त गृहमन्त्रीजीले हस्ताक्षर गरेर दिएको, हामी आफै देखेर हस्ताक्षर पनि गर्नुभयो, गृह सचिवलाई चाहिँ त्यो बुझारत पनि पठाउनुभयो, गृह सचिवले फेरि हरेक जिल्लाका चाहिँ सिडिओ साहबहरूलाई त्यो पठाएर कानुन गर्ने भनेर पनि पर्यो, तर दुर्भाग्य हाम्रो गृहमन्त्री फाटै आउनुभयो। तर त्यसको प्रभाव चाहिँ पर्यो, जस्तो कोहलपुरमा एकजना गायिका नाच्दै गर्नुभएको थियो, दर्शकहरूले चाहिँ आउट आउट हुनु ढुङ्गा हाल्न थाल्नुभयो, आजले बल्ल बल्ल उहाँको ज्यान जोगाएर पठाउनु भयो, अनि भोलिपल्ट अर्को गायिकाले फेरि त्यही सिकेर चाहिँ त्यस्तै किसिमको ड्रेसमा गाउन लगाउनु भएको रहेछ, कोहलपुर उद्योगवाणी सङ्घका अध्यक्ष मैले नाम बिर्से उहाँले आफै गएर तपाईँ आउट भनेर गीत बन्द गरिदिनु भयो, त्यसपछि अरू के नाम भएका थिए अरे उनीहरूको नामै काटियो। अनि दाङमा हाम्रो निवर्तमान अध्यक्ष चन्द्र शर्माजी हुनुहुन्छ, उहाँको नेतृत्वमा भएको कार्यक्रम थियो, उहाँले कोही कुनै पनि कलाकारले न शब्दमा न पोसाकमा न व्यवहारमा त्यस्ता उश्रृङ्खलभित्र आउने कुनै पनि कलाकारलाई त्यहाँ उहाँले नो इन्ट्री नै गरिदिनु भयो दाङमा, सिडिओ साहबले पनि सहयोग गर्नु, प्युठानमा हाम्रो उहाँ संयोजक हुनुहुन्थ्यो, उहाँले कोही पनि कलाकार त्यस्ता जान दिनु भएन, सिडिओ साहबले आफैले पनि भन्नुभयो कि त्यस्ता कलाकार ल्यायो भने म कलाकारलाई होइन आयोगलाई थुनिदिन्छु भनेर सिडिओ साहबले भनिदिनु भयो, र त्यहाँ पनि कार्यान्वयन भयो, हुने ठाउँमा त भइरहेको छ, अब यो बिस्तारै हुन्छ र यो गर्नुपर्छ, हामीले कसैको अधिकार हनन गर्न खोजेका होइनौँ, हामीले कसैको रोजीरोटी खोज्न खोजेका होइनौँ, तर समाजको जुन एउटा दायरा छ, समाजको एउटा नियम छ, समाजमा चाहिँ कसरी बाँच्नुपर्छ, अहिलेको अवस्थामा चाहिँ समाजले के खोजेको छ त्यो चाहिँ बुझ्नुपर्छ, तर धेरै अगाडि बढ्न खोज्यो भने त्यस्ता कुरालाई राज्यले रोक्नुपर्छ र त्यसको विरुद्धमा पत्रकार साथीहरू पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। यही कुराहरू छ, पत्रकार जस्तो प्रतिष्ठान छ, प्रतिष्ठान मार्फत मिडिया सञ्चारमा चाहिँ नि प्रसार त हुनु पऱ्यो नि त, त्यो कुराहरू त थाहा छैन, तपाईँलाई थाहा छ, सङ्घका अरू अन्य मान्छेहरूलाई थाहा होला, तर हामीलाई त थाहा छैन, पर्सनली मलाई नै थाहा छैन, हजुर हो, यो कुराहरू तपाईँले मिडियासँग चाहिँ कुरा गरेर त्यो कुरालाई बाहिर ल्याउनु भयो भने त प्रभावकारी होला, होइन मिडिया यसो त मिडिया तपाईँहरू त आफै पनि त बुझ्नुहुन्छ, अब साँच्चै भनिदियो भने त हामी त अहिले एउटा पदले बोली मात्रै हो, हामीलाई भन्दा त तपाईँलाई नै थाहा छ यी कुराहरू, हुनुहोस् तपाईँले एउटा जो प्रश्नका लागि प्रश्न मात्रै गर्नुभएको छ, तपाईँलाई सबै कुरा थाहा छ, के गर्न हुन्छ के गर्न हुँदैन राम्रोसँग थाहा छ दिपेन्द्रजी, हेर्नुहोस् त्यस कारण मेरो दुई हातबाट अनुरोध के छ त भन्दाखेरि तपाईँहरूले पनि तपाईँहरूको कलम तपाईँहरूको क्यामेरा कलम कहाँ लेख्ने के लेख्ने क्यामेराले कहाँ खिच्ने के खिच्ने र के देखाउने यो कुरालाई तपाईँहरूले ध्यान दिनुहोस्, हामी हाम्रो तर्फबाट हामी प्रतिबद्ध भएर लाग्छौँ, हामीमा कुनै स्वार्थ छैन।